दर्शक श्रोताहरू, भुन्टी नयाँ भागमा पनि यति बेला भूमिकाको बिहे सम्पन्न भइसकेको छ हो साथीहरू। अब बारम्बार अस्ट्रेलिया केटासँग धुमधामले विवाह नगरिदिने हो भने म मर्छु भनेर बारम्बार आमा बुवालाई धम्की दिँदै मर्न निस्किरहने भूमिकाको भने अस्ट्रेलियन केटैसँग विवाह भइसकेको छ हो साथीहरू। अस्ट्रेलियाको पियरवाला केटासँग विवाह नगरिदिने हो भने म मर्छु भनेर बारम्बार धम्की दिइरहेकी हुन्थिन् हो साथीहरू। अब भने यति धेरै मरिहत्ते गरेर त्यस केटासँग अब रिन्थम गरेर बुवाले बिहे गर्दै यानि कि आफ्नै छोरीको बिहे सम्पन्न गरिदिइसकेका छन् भने अब हामी दर्शक श्रोताहरूको मनमा यो लागेको थियो कि साथीहरू पक्कै पनि यति धेरै मरिहत्ते गरेर त्यस केटासँग विवाह गरे पश्चात त अब भूमिका खुसी र सुखी साथ देखिन्छन् होला हो साथीहरू। अब यस कुराको भने ठिक विपरीत भएको छ साथीहरू। अब भने त्यस केटासँग विवाह गरेर पहिलो रात नबित्दै भोलिपल्ट अब पक्कै पनि भूमिकाको दुःखको दिन यानि कि दुःख र पीडाको यातनाको सुरुवात भइसकेको छ भन्ने उनको मुहारले छाइरहेको हामीले देख्न पाएका छौँ हो साथीहरू। पक्कै यसको परिणाम भने आफ्नी सोझी भाउजूलाई यति धेरै पीडा र यातना अनि कि दुःख कष्ट दिनुको बदलामा नै उनले यो सजाय पाउनुपर्ने पक्का पक्की देखिएको छ हो साथीहरू। अब भने भूमिकाले यति धेरै यातनामा तडपाइरहेर यानि कि भुन्टी भाउजूलाई कति धेरै पीडा दिएकी थिइन् भन्ने कुरा त हामी दर्शक श्रोताहरूले भुन्टी नयाँ यानि कि भुन्टी भागहरूमा हामीले देख्दै आएका थियौँ साथीहरू। अब पनि त्यस केटासँग विवाह गरेको भोलिपल्टै केही अबेरसम्म सुतेकै कारण आफ्नै श्रीमान यानि कि बेहुला पनि रिसाएर निकै कुराहरू भनेको हामीले सुन्न पाएका छौँ। यता भूमिकालाई यति बेलासम्म सुत्ने हो, बुहारी मान्छे भएर चाँडै उठेर म त गाउँकी केटी संस्कारी र इमान्दार खोली र सबै काम गरेर काम धन्दा यति बेला त आधाउती काम धन्दा भ्याइसक्न पर्ने हो भनेको त यति बेलासम्म सुतेर हुन्छ। अब सबै चल्नु यानि कि मैले त मेरो आमा लगायत दिदीको इच्छा अनुसार तिमी चल्न सक्छौ होला, चल्छौ र खुसी राख्छौ होला मेरो परिवार भनेर बिहे गरेको थिएँ भनेरसम्म भनिसकेका छन् हो साथीहरू। अब पनि भूमिका दङ्ग पर्दै बेहुलालाई हेर्दै अब तिमीले यस्तो कुरा गर्न सक्छौ, तिमीले त मलाई माया गरेको हो, मैले तिमीलाई माया गरेको व्यक्ति हो र तिमीले पनि मलाई माया गरेका हौ। यस्तो एक दिन यानि कि बेलुका हिजो हामी केही अबेर सुतेकै कारण म आज यति अबेर यानि कि थोरै अबेर उठे भन्दैमा यस्तो कुराहरू भन्न पाउँछौ भनेर भनिसकेकी छिन् भूमिका हो साथीहरू। अब भने पक्कै पनि भूमिकाको दिनहरू यानि कि जिन्दगीहरूमा पलट आउनै पर्छ साथीहरू। पक्कै पनि भुन्टीलाई यति धेरै दुःख र पीडा यातना र त्यस घरमा कोही कसैको हेक्कासम्म नराखेर र इज्जत र मान सम्मान अनि आमा बुवा यानि कि दाजुभाइ कस्तो अवस्थामा गुज्रिरहेका छन्, आफ्नो आर्थिक अवस्थाले कतिसम्म भ्याउँछ र के आफ्नो परिवारमा घटनाहरू घटिरहेको छ त भनेर केही हेक्कासम्म नराखेर केही प्रभावसम्म नराखेर प्रभाव थियो त केवल आफ्नो मात्रै हो साथीहरू। अब यस्तो स्वार्थी भूमिकाले भने यस्ता सजायहरू भोग्नै पर्ने हुन्छ साथीहरू। पक्कै पनि अब यस्ता भुन्टीले बिताएर आएको दिनहरू भने भूमिकामा पक्कै पनि लागू हुनेछ भन्ने हामीले यकिन गरिसकेका छौँ साथीहरू हो साथीहरू। अब पनि यति धेरै मरिहत्ते गरेर पाएकी श्रीमानसँग पनि पक्कै पनि भूमिका बिहे गरेको पहिलो रात यानि कि भोलिपल्ट पनि खुसी देखिएकी छैनन् साथीहरू। निकै पीर चिन्ताले पनि सताइरहेको छ यता भूमिकालाई। पहिले आफ्नो बोयफ्रेन्डहरूका बारेमा अब श्रीमानले थाहा पाउने हो कि घर परिवारले थाहा पाउँछ कि अनि गाउँ समाजले यानि कि आफ्नो नराम्रो हल्लाहरू थाहा पाए भने आफ्नो सम्बन्ध बिग्रने हो कि भनेर यानि कि पीडाले निकै गलिरहेकी थिइन् विवाहको दिनसम्म हो साथीहरू। अब पनि भूमिकाको दिनचर्या कसरी बित्ला त यो हेर्न पनि हामीले पक्कै पनि पाउनेछौँ भने यता गत साता बेहोस भएकी भुन्टी पनि यति बेला होस आइसकेको छ र अब भद्रले आफ्नै घरतर्फ लगिरहेको दृश्य हामीले देख्न पाएका छौँ हो साथीहरू। आफ्नै घरमा पुर्याइदिन्छु भनेर बारम्बार निकै कर गरेर सबै कुरा सोद्धासम्म मेरो घर छैन र म अब घरमा जान चाहन्न भने पश्चात पनि अब भद्रले आफ्नो घरतर्फ भुन्टीलाई लान बाध्य भएका थिए भने आफ्नी बहिनी पनि रहेको यानि कि म मात्रै होइन कोठामा मेरो बहिनी पनि छिन् भनेपछि अब भने भुन्टीले पाइला यानि कि आफ्नो कदमलाई अगाडि बढाएकी थिइन् भने अब यता आफ्नै जेठानी बनाउँदै श्रेया र यता जेरीले भने भुन्टीलाई नै अब डिभोर्स पेपरमा यानि कि भूपेन्द्र र भुन्टीको
डिभोर्स पेपरमा साइन गर्नकै लागि भनेर भुन्टीलाई नै खोजी हिँडिरहने क्रममा यति बेला भद्रको साथमा केही परबाट आफ्नै जेठानी भनाउँदै श्रेया लगायत जेरीले देखेका छन्। हो साथीहरू, अब पनि पक्कै पनि डिभोर्स यानि कि यस्तो भद्रको साथमा भुन्टीलाई देख्दा तिनीहरू भनी हेरै भएका थिए भने अब भुन्टीलाई सबैको नजरमा गलत साबित गर्नका लागि यो बलियो हतियार भेटेका छन् भन्ने हामीलाई लाग्छ। हो साथीहरू, अब पनि पक्कै पनि त्यस घरबाट भुन्टीलाई निकाल्न बारम्बार पाइलाहरू चालिरहने श्रेया यानि कि जेठानी दिदीले भने यस्तो पाइला चाल्दै आइरहेकी थिइन् भने यो कदममा सफल हुन सकेकी थिएनन् भने भुन्टीले नै बुझेर अब त्यस घरलाई आफै स्वयंले छाडिदिएकी थिइन्। हो साथीहरू, अब यति हुँदा पनि भुन्टीकै पिच्छे गरेर भुन्टीलाई नै खोज्दै हिँडेका थिए यति धेरै अन्याय र अत्याचार गर्ने यी जेठानी भनाउँदै श्रेयालाई हजुरहरूले के भन्न चाहनुहुन्छ र आफ्नो घर परिवार र यता घरमा भूपेन्द्र पनि भुन्टीकै नाम लिँदै छटपटी रहेको हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब आफ्नो साथमा हुँदा भुन्टीलाई कदर नगरेकै कारण यति बेला भुन्टी भनेर वक्कल भइरहेको दृश्य हामीले देख्न पाएका छौँ। भूपेन्द्रले पनि भुन्टीको महत्त्व आफ्नो साथमा हुँदा महत्त्व नबुझ्नुको पीडा र यानि कि नबुझ्नुको कारण यति बेला आफैले स्वयं सजाय भोगिरहेका छन्। साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लेला त पक्कै पनि भुवन गाउँबाट घर फर्केपछि भुन्टीको खोजी गर्नेछन् र भुन्टी लगायत यता भद्रको सम्बन्ध पनि नराम्रो केही पनि छैन। हो साथीहरू, यता श्रेया र जेरीले पनि अब भुन्टीलाई सबैको नजरमा गलत साबित गर्नेछन्। हो साथीहरू, अब पनि यो भुन्टी भागले उग्र रूप लिनेछ। अब भुन्टीलाई कस्तो रूपमा देख्न पाइएला त पक्कै पनि यता भूपेन्द्र पनि भुन्टीकै नाम लिँदै छटपटी रहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब पनि भुन्टी फेरि फर्केर त्यस घरमा जान्छन् कि जाँदैनन् होला त साथीहरू। हो साथीहरू, अब पनि यी जेरी र श्रेयाले भुन्टीलाई यानि कि अब भुन्टीमाथि कस्तो चाल चल्लान् त हजुरहरूको मनमा लागेको जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मन पर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।